होटल मार्फा इन रुस्टिका केमा रुस्टिका ए के हो यतापट्टि हो होटल रुस्टिका हेर त कहाँ छ सोनाम यहाँ रहेछ ए यहाँबाट जाने रहेछ सबैजना छिर्छ हामी छिर्छ हेर त हाम्रो रुस्टिका छौँ है मुक्तिनाथ किनभने हामीसँग टाइम छ सो भोलि बिहान चाहिँ हामी यहाँ घुम्छौँ खासमा ल पछि चढेर होइन ल हामी चाहिँ छिर्दैछौँ बुझु कहाँ थाहा छ कहाँ छिर्दैछौँ ल जेरी गल्लीमा छिर्दैछौँ हामी चाहिँ दिस इज जेरी गल्ली ल यो चाहिँ होटल माउन्टेन भिल्ला रहेछ सबै ठाउँमा त्यस्तै त्यस्तै रहेछ रुमहरू त है कहाँ हो जेरी गल्ली ल फाइनली गाइस हामी आइपुग्यौँ मार्फा प्याराडाइस यहाँ रहेछ प्याराडाइस way to base होटल टनपो यहाँ पनि बाहिर राख्नु पर्ने रहेछ बाइक चाहिँ यही त रहेछ नि ल गाइस फाइनली कुरिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर यो हावालाई सोधिहेर न मन गुनगुनाउँछ गुनगुनाउन दे तिम्रो त्यो सुरैमा मन झन् रमाउँछ तिमीले पनि खिचा हो ठिक छ होटल सनराइज यहाँ रहेछ के यो माया हो हेरिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर यो हावालाई सोधिहेर न मन गुनगुनाउँछ बुझु हामी कहाँ छौँ दिस इज मुस्ताङ है त मन गुनगुनाउन रे तिम्रो त सुरैमा मन झन् रमाउँछ ल अब यहाँ चाहिँ घुम्दै जाने अब यो चाहिँ कुन हो हामीले सोधेकै हो जस्तो छ ल हामी त मुस्ताङ आइपुग्यो बुझु हेर्दै मुस्ताङ हेरिरहे एकान्तमा होटल डिमाया लास्टमा रहेछ यहाँ सोधेको थियो त हामीले छैन होला होटल डिमायामा सोधेको थियो